हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल आई होप एभ्री वान इज डुइङ वेल मैले केही दिन अगाडि गिट अब यसो एक्सप्लोर गरिरहेको थिएँ होइन र म जुन चाहिँ वेबसाइटमा चाहिँ यसो खोतल खोतल गर्ने नेटवर्ट ट्याबहरू हेर्ने कता कुन डोमेनबाट कुन सपडाउनबाट रिक्वेस्ट आइरहेको छ त्यो हेर्ने यताउता गरिरह हुन्थेँ होइन र लक्किली त्यो दिन होइन जुन चाहिँ मैले अस्ति केही दिन अगाडि चाहिँ गिट अब खोलेको थिएँ खोजेको थिएँ गिटपको सोर्सकोट भेटिरहेको थिएँ म चाहिँ अचम्म परिरहेको होइन सो मैले के के भेटेँ र ओभरअल अलिअलि गिट अब के केले बनेको छ त्यो कुराहरू चाहिँ आज यो भिडियोमा चाहिँ रिमिस्टिफाई गरौँ okay, ओके म चाहिँ यहाँ खोलिरहेको थिएँ एउटा रेपोजिट्री अहिले रे चाहिँ नोट ज्यास वर्कसप भन्ने रेपोजिट्री खोलिरहेको छु होइन र यसमा चाहिँ मैले इन्सपेक्ट गरेँ गरे यसरी हेरेँ इन्सपेक्ट गरेर हेर्दाखेरि यहाँ सोर्सेस ट्याबमा गएँ होइन सो सोर्सेस ट्याब भनेको चाहिँ तपाईँको चाहिँ कुन कुनबाट चाहिँ उयो यो पेज खोलिनको लागि चाहिँ कुन कुन वेबसाइटबाट वे वे कुन कुन सर्भरबाट लोड गरेर छ त्यसको सोर्सेसहरू देखाउँछ कि र यहाँ तपाईँले देख्नुभएको रियाक डेभलपर टुल्स रियाक डेभलपडेड टुल्स एक्सटेन्सन सो यो भनेको चाहिँ मेरै यो भएको चाहिँ एक्सटेन्सनहरूले देखाएको हो यो चाहिँ मेरो ब्राउजरको एक्सटेन्सनहरू देखाएको हो तर यहाँ तपाईँले नोटिस गर्नुभयो भने गिट अफ डट कम भन्ने छ अनि अप्तास डट गिट हप युजर कन्टेन्ट डट कम भन्ने छ अनि गिटप डट गिटअफ एसेट डट कम भन्ने छ होइन सो मेरो यो पेज देखाउनको लागि चाहिँ यो तिनवटा सररपट्टि चाहिँ लोड गराएको रहेछ होइन डेटाहरू कन्टेन्ट्सहरू रिसोर्सेसहरू होइन सो म अनि हेर्दै गएँ होइन यसो सो गिडप डट गिडप एसेट डट कममा यसरी हेर्दै गएँ यसरी यसलाई एक्सप्यान्ड गरेँ र यहाँ चाहिँ एसेट्स भन्ने फोल्डर थियो त्यो मैले क्लिक गरेँ सो so, एसेट्स भन्ने फोल्डरमा क्लिक गर्दाखेरि मलाई यहाँ चाहिँ डिफ्रेन्ट थुप्रै फाइल दियो कि एकैचोटि होइन सो so, वेब प्याक देखेँ फर्स्टमा चाहिँ सो so, वेब प्याक भनेको चाहिँ अब हाम्रो जाबे लागि चाहिँ बन्डलर हो होइन रोलर भन्ने छ वेब प्याक भन्ने छ सो त्यस्तै त्यस्तै अब टर्बो भन्ने पनि छ होइन त्यस्तै त्यस्तै कुराहरू चाहिँ जाबोस्क्रिप्ट कोडहरूलाई चाहिँ ग्रन्ड गर्नको लागि अथवा मिनिफाई गर्नको लागि चाहिँ त्यही हो प्याकिङ गर्नको लागि स्ट्याटिक फाइलहरू प्याकिङ गर्नको लागि वेब प्याक युज गरेको छ होइन ठिक छ सो उनीहरूले डिफ्रेन्ट यो जाबोस्क्रिप्टको लागि चाहिँ वेब प्याकिङ गरेर चाहिँ गरिरहेको छैन अनि एउटा वियर कुरा के देखेँ भन्दाखेरि यहाँ चाहिँ नोड अनड्रिस्कुड मोड्युस पनि देखेँ कि सो उनीहरूले यो चाहिँ यो पनि सिफ्ट गरिदिइरहेको छ कि नोड अनड्रिस्कुड मोड्युस त हामीलाई चाहिने होइन नि त जब हाम्रो वेब प्याकले बिल गरिसकेको हुन्छ तब हामीलाई नोड मोड्युसको चाहिने चाहिँ So, यो यो सो so, यो पनि एमो, उनीहरूले पठाइदिइरहेको छ क्या होइन यो चाहिँ so, नचाहिन पर्ने हो नि त ठिक छ नोट मोडिज पनि यसो खोदालेर हेर्दाखेरि चाहिँ यहाँ मैले डिफ्रेन्ट प्याकेजहरू देखेँ होइन सो गिटप भइहाल्यो यो इमो इमोसन भन्ने भइहाल्यो सो गिटपको पनि इन्टरनल प्याकेजहरू छ होइन यहाँ युज भएको सो so, उनीहरूले रियाक्ट पनि कतै कतै युज गरेको रहेछ होइन सो so, रियाक्ट छ यहाँ चाहिँ so, सो रियाक्ट डम्प पनि छ होइन सो so, रियाक्ट राउटर पनि युज गरेको रहेछ सो सेडुलर्सहरू युज गरेको छ सो so, भर्चुअलाइज लिस्टहरूलाई भर्चुलाइज गर्नको लागि भर्चुलाइज लिस्टहरू स्टाइल कम्पोइन्ट्सहरू होइन तपाईँले सिएसएसलाई जाबेसको फर्ममा लेख्नको लागि सो so, उनीहरूले यो यो कुराहरू चाहिँ युज गरिरहेको रहेछ होइन यो ठिक छ अनि डम्प प्युरिफाई भनेको तपाईँहरूको चाहिँ यो एसटिएमएलहरू चाहिँ इन्जेक्टेबल एक्स एसटिएमएल एक्सेसएस कोडहरूलाई चाहिँ त्यसले चाहिँ ब्लक गरिदिन्छ होइन सो छ होइन यो ठिक छ सो नर्मली भइहाल्यो अब युआई प्याकेजेसमा हेर्ने हो भने यहाँ सबै उनीहरूको फ्रन्टको सबै कोड छ क्या यहाँ लिटरली फ्रन्टलेनको सबै कोड छ कि सो so, यहाँ चाहिँ अलाइभ भन्ने so, छैन सो यहाँ हेर्नु त यहाँ डटिएस एक्सटेन्सन भयो कि टाइप स्क्रिप्टको एक्सटेन्सनमा दिएको छ होइन सो उनीहरूले मैले कोडमा सरस्वती हेरेर जाँदाखेरि के भेटाएँ so, भन्दाखेरि नोटबोर्ड युज मात्रै रियाक्ट रियाक्ट डम भन्ने देखेँ होइन तर कोडहरूमा हेर्दाखेरि चाहिँ मेन्ली जाबस्क्रिप्ट भन्दा पनि टाइप स्क्रिप्ट भनौँ न उनीहरूले कोर टाइप स्क्रिप्टमा गरिरहेको छ कि मतलब कोर जाब स्क्रिप्टमा गरिरहेको छ कि अनि यस्तो मजाले लेखेको छ कि उनीहरूले कोडहरू होइन तपाईँ हेर्नुभयो भने लाइक हेरिराम जस्तो फिल हुन्छ कि उनीहरूले डेकोरेटर्सहरू युज गरेको छ कति ठाउँमा चाहिँ कस्तो मजाले नेटवर्कहरूलाई ह्यान्डल गरेको छ एक्सेप्सनहरूलाई युरोरहरूलाई कस्तो मजाले ह्यान्डल गरेको छ हो पनि होइन किनकि गिटपमा राम्रै सिनियर्स डेभलोपर्सहरू हुनुहुन्छ होइन सो यो चाहिँ होइन तपाईँले प्रत्येक फोल्डर हेर्नुहोस् प्रत्येकमा चाहिँ तपाईँले फाइल पाउनुहुन्छ होइन सो यहाँ चाहिँ डिफ्रेन्ट फाइलहरू छ कि सबै सोर्स कोडहरू फङ्सनहरू क्लासेसहरू मजाले पाउनुहुन्छ यहाँ चाहिँ होइन सबै कुराको यहाँ चाहिँ सबै उनीहरूले फोल्डर बनाएर चाहिँ त्यसको सोर्स कोड एसी राखिदिएको छ सो त्यसको रिलेटेड कम्पोनेन्ट चाहिँ यहाँ छुट्टी छुट्टी स्प बनाएर राखेको छ होइन तर यो भनेको यसको चाहिँ रिलेटेड टाइप स्क्रिप्ट फाइलहरू भयो अहिले सो यहाँ चाहिँ सबै तपाईँहरूले पाउन सक्नुहुन्छ है यो चाहिँ मेनली टाइप स्क्रिप्ट फाइलहरू छ यसमा चाहिँ र किनकि युआईको फाइल छ होइन सो अर्को तपाईँले एपमा हेर्नुभयो भने यहाँ चाहिँ कम्पोनेन्ट्सभित्र पनि यहाँ पनि पाउनुहुन्छ होइन डिफ्रेन्ट टाइप्सको फाइलहरू यताउता सो एकदम राम्रोसँग लेखेको छ यहाँ चाहिँ एसेटमा पनि हेर्नुभयो भने डिफ्रेन्टै हो कमन प्यारेट सम्बन्धी कुराहरू यताउता कुराहरू सबै रेगुलर एक्सप्रेसन पनि थुप्रै पाउनुहुन्छ यताउता होइन सो एकदमै थुप्रै चिजहरू सिक्न पाउनुहुन्छ देख्न पाउनुहुन्छ जे एकदम राम्रो छ है खास मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ उनीहरूले चाहिँ यो टाइप स्क्रिप्ट हाम्रो यो वेब पेजमा डाइरेक्ट युज गर्न मिल्दैन नि त अन्तिममा टाइप स्क्रिप्टलाई जाबो स्क्रिप्टमै लाने हो अनि जाब स्क्रिप्टलाई पनि उनीहरूले चाहिँ बन्डलिङ चाहिँ वेब प्याक युज गरेर गरेको रहेछ भने थाहा पाएँ होइन तर उनीहरूले यो एक्स्ट्रा यो तिन चारवटा फोल्डर चाहिँ यो पठाइदिइरहेको छ कि एप भन्ने मोडिस भन्ने युआई प्याकेजेस भन्ने खासै वेबप्याकको यति मात्र पठायो भने उनीहरूले चाहिँ यो इनफ हो होइन किनकि तपाईँले यसको वेब वेब पेजको सोर्स कोड हेर्नुहुन्छ भने म सोर्स कोड देखाउँछु सोर्स कोड हेर्नुहुन्छ भने यहाँ त कतै फाइल युज भएको छैन नि त र यहाँ युज भएको भनेको सबै त्यही बन्डल भएको फाइलहरू नि हो नि त वेबप्याकबाट सो एसेट्सबाट युज गरिरहेको छ होइन र मेन्ली एसेट्स ल्यास यो भनेर युज गरिरहेको छ सो so, यहाँ चाहिँ मेनली तपाईँले यो बन्डल भएको नै फाइलहरू नै युज भइरहेको छ कि भेन्डर नोट मोडल्स भन्ने यताउता छ होइन सो हाम्रो यही नै हाम्रो जाबस्कको फाइलहरू युज भइरहेको छ सो यहाँ तपाईँले हेर्नु भेन्डर नोट मोडल्स गिट अब यही फाइल नै युज भइरहेको छ कि त्यसको मतलब खास यति मात्र हो जस्तै हामीले मैले वेबसाइट डेप्लो गरे तापनि मैले फ्रन्ट एन डेप्लो गर्दाखेरि चाहिँ मैले मेरो चाहिँ बिल्ड हुँदाखेरि त वेब प्याकको बिल्ड भएको मात्र आउँछ नि त खास यो मात्र हो चाहिँ नपर्ने उनीहरूले यो पनि पठाइदिइरहेको छ कि सो so, गिटअपको एन्डबाट मिस्टेक हुनसक्छ होइन किनकि यो फाइल त नेसेसरी होइन अनि यो पनि उनीहरूको इन्टरनल कोड पनि हो होइन यो चाहिँ आई थिङ्क यो गिटअपकै अपकै मिस्टेक हुनसक्छ त्यही भएर नै यो सोर्स कोड हेर्न पाइयो नि त हामीले होइन सो so, त्यही कुरा हो जस गिटअपमा मैले देखेको कुराहरू होइन अब के। के अरू अरू त यो चाहिँ डिफ्रेन्ट अप्तारस भनेको तपाईँको यो चाहिँ इमेजहरू लोड गराउनुको लागि हो अब गिटअप डट कममा त्यही अनुसारकै यो अरू अरू यो एसडिएमएल लोड गराएको छ उनीहरूले होइन सो मेन कुरा तपाईँले यो सोर्स कोड नै हेर्न पाउनु भयो होइन त्यो चाहिँ एकदम अलिकति आश्चर्य कुरा छ होइन किनकि गिटपको त थुप्रै छ नि त युजरहरू प्रत्येक युजरले रिक्वेस्ट गर्दाखेरि अब एक दिनमा एक मिलियन युजरले चलायो भने एक मिलियन युजरलाई त्यो रिक्वेस्टहरू जाने भयो नि त नोर्मल युजको जाने भयो त्यो एपको टाइप्सको फाइल जाने भयो त्यो त अनावश्यक फाइल हो नि त होइन र सो त्यो कुराहरू चाहिँ छ है त यही छ अनि अर्को कुरा के छ भन्दाखेरि उनीहरूले चाहिँ एमाजोनको एडब्ल्युएस पनि युज गरेको रहेछ क्लाउडको लागि सो त्यो कुरा छ जस उनीहरूले चाहिँ धेरै यस्तो प्योर जिएसमै अथवा टाइप स्क्रिपमै गरेको छ रियाक्टको कुनै कुनै पार्टमा युज गरेको छ होला र मैले यहाँ चाहिँ देखेको चाहिँ फ्रन्टेडमै उनीहरूलाई डेकोरेटरहरू युज गरेको छ कि मजाले त्यो छ उनीहरूले राम्रोसँग कोडहरू म्यानेज गरेको छ होइन धेरै कुराहरू सिक्न सकिन्छ यो किताबको सोर्सकोबाट खोइ थाहा छैन अब उनीहरूले अब केही दिनपछि यो लुकाउन पनि सक्छ हाइड गर्न पनि सक्छ होइन तर जेस यो पार्टहरू चाहिँ आम... देखेको कुरा म तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो र यस्तै मैले पहिला पनि डिमिस्टिफाई गरेको थिएँ एउटा होइन एउटा चाहिँ मैले यो डिम अर्को चाहिँ मैले यो चाहिँ इजी नेपाली टाइपिङ डट कम भन्ने चाहिँ मैले यो चाहिँ डिमिस्टिफाई गरेको थिएँ तपाईँले यो पनि हेर्न सक्नुहुन्छ खास मैले डिमिस्टिफाई गर्ने भनेर त्यो खोज्छु भनेर चाहिँ हुँदैन तर त्यस हेरेको बेलामा टक्क टुक्क परिरहेको हुन्छ होइन सो त्यही सम्बन्धी नै मैले यो गिटबको पनि आज नि त्यही भिडियो बनाएको हो सो यो पनि भिडियो हेर्न सक्नुहुन्छ सो यस यही थियो आई होप तपाईँहरूले पनि थाहा पाउनु होइन मैले तपाईँहरू सबैजनालाई सिक्रेट भनिदिएँ सो आजलाई यति नै गरम है त